बाँकेको खजुरीमा सञ्चालनमा रहेको सुशील कोइराला प्रमुख क्यान्सर अस्पतालले हरेक वर्ष पश्चिम नेपालका तीस हजार क्यान्सरका बिमारीको उपचार गरिरहेको छ ठुलो सङ्ख्यामा क्यान्सरका बिरामीको उपचार गर्ने सो अस्पतालमा रहेका सबै चिकित्सक र कर्मचारी काज र करारका मात्र छन् बाँकेको खजुरामा सञ्चालनमा रहेको सुशील कोइराला पर्खर क्यान्सर अस्पतालले हरेक वर्ष पश्चिम नेपालका तीस हजार क्यान्सरका बिरामीको उपचार गरिरहेको छ ठूलो सङ्ख्यामा क्यान्सरका बिरामीको उपचार गर्ने सो अस्पतालमा रहेका सबै चिकित्सक र कर्मचारी काज र करारका मात्र छन् अस्पतालमा हालसम्म एकजना पनि स्थायी दरबन्दी छैनन् काज र करारमा रहेका चिकित्सक र कर्मचारी पनि आवश्यकताको चौबिस प्रतिशत मात्रै रहेको अस्पतालले जनाएको छ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निरज भट्टराईले दैनिक दुई सयदेखि तिन सय बिरामी उपचारका लागि आउने सो अस्पतालमा एक जना पनि स्थायी दरबन्दी नभएको जनाउँदै काज र करारमा रहेको जनशक्ति पनि निकै अपुग रहेको बताउनुभयो उहाँले अस्पतालमा हाल चिकित्सक र कर्मचारी गरेर एक सय दसजना रहेको जनाउँदै आफूले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर चार सय जनशक्ति आवश्यक रहेको ठहर गरी सरकारसँग माग गरेको बताउनुभयो डाक्टर भट्टराईका अनुसार हाल अस्पतालमा अधिकृत स्तरका चिकित्सक र कर्मचारी 45 जना करारमा रहेका सत्ताइसजना थप माग गरिएको जना, जना सहायक स्तरका कर्मचारी करारमा रहेकाले चौतिसजना थप माग गरिएको छ साथै सबै चिकित्सक र कर्मचारीलाई स्थायी दरबन्दी कायम गरेर पठाउन मन्त्रालयमा माग गरिएको छ गत आबोमा सात सय एकतिसजना बिरामीको शल्यक्रियासहितको उपचार पनि गरिएको अस्पतालले जनाएको छ यसै गरी ब्लड क्यान्सर वार्ड नै सञ्चालन गरेर ब्लड क्यान्सरको पनि उपचार सुरु गरिएको छ अस्पतालमा किमो सेवा थेरापी दुर्पिन प्राधिकरणबाट पाठेकर र डिम्बायामा क्यान्सर भएका बिरामीको शल्यक्रिया हिप्टोप्याथोलोजी सेवा सुचारू गरेका छन्